नमस्कार साथीहरू। नेपाल प्रहरीको नयाँ सूचना आइसकेको छ। नेपाल प्रहरी जवान र नेपाल प्रहरी निरीक्षक र कार्यालय सहयोगीको जुन अस्ति भर्खरै एउटा चाहिँ स्थगित भन्ने सूचना आएको थियो, त्यसपछि यो नयाँ सूचना हिजो 4 गते मात्र आएको छ, जसमा चाहिँ प्रहरी जवान जनपदको र प्रहरी निरीक्षक र कार्यालय सहयोगीको सूचना आएको छ। म त्यो दुई चाहिँ तपाईलाई बारम्बार देखाउने छु यहाँनिर, र तपाईले यहाँनिर आएको सूचना देख्न सक्नुहुन्छ। माथि सूचना लेखेको छ र नेपाल सरकार यहाँ चाहिँ लोगो पनि रहेको छ। तपाईले यहाँनिर यो लोगो समेत देख्न सक्नुहुन्छ। नेपाल सरकार गृह मन्त्रालय प्रहरी प्रधान कार्यालय नक्साल भनेर आएको छ। यहाँ चाहिँ सूचना लेखेको छ। यही सूचना हेर्नुहोस् तपाईले। नेपाल प्रहरीमा रिक्त रहेको प्रहरी जवान जनपदमा खुल्ला प्रतियोगिता र समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्न प्रहरी प्रधान कार्यालयबाट मिति 2078 8 महिना 10 गते प्रकाशन हुनेछ। जुन तपाईहरुले कतै कतै चाहिँ नेपाल प्रहरी जवानको चाहिँ सम्पर्क मिति 5 गते भन्ने कहीं देख्नु भएको होला। अब यसमा चाहिँ तपाईलाई यहाँ स्पष्ट पारिदिएको छ, तपाईले हेर्न सक्नुहुन्छ। 8 महिना 10 गतेको विज्ञापन अनुसार प्रदेश प्रहरी तालिम केन्द्र, महानगरीय प्रहरी परिसर, जिल्ला प्रहरी कार्यालयहरुमा दरखास्त फारम दर्ता गरेका उम्मेदवारहरूको अनि यहाँनिर भनेको छ शारीरिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा तालिका मिति 2078 10 महिना 16 गते चाहिँ नेपाल प्रहरीको वेबसाइट्समा चाहिँ यो www.nepalpolice.gov.np मा प्रकाशन गरिने ब्यौरा सूचित गरिने भनेको छ। अब नेपाल प्रहरी जवानको सम्पर्क मितिको चाहिँ सूचना यो 16 गते प्रकाशन हुनेछ भने, त्यसैगरी हामी निरीक्षकको पनि हेरौं। त्यसैगरी यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ नेपाल प्रहरी निरीक्षकको चाहिँ यहाँनिर प्रहरी निरीक्षक जनपद र प्रहरी कार्यालय सहयोगीको जुन अस्ति स्थगित भएको भन्ने परीक्षा थियो, त्यसको नि सूचनाको यहाँ जानकारी गराइएको छ। यसको चाहिँ खुल्ला प्रतियोगिता ती 8 महिना 10 गते नै प्रकाशन भएको चाहिँ विज्ञापन अनुसार दरखास्त फारम वितरण तथा दर्ता कार्य विशेष कारणले स्थगित भएको हुँदा भनेर भनेको छ। यहाँनिर तपाईहरुलाई स्पष्ट कुरा यहाँनिर गरिदिएको छ। यहाँनिर दरखास्त फारम वितरण तथा दर्ता कार्य विशेष कारणले स्थगित भएको हुँदा दरखास्त दर्ता कार्य सम्पर्क मिति सम्बन्धी सूचना नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.com.gov.np मा पछि प्रकाशन गरिने ब्यौरा चाहिँ जानकारी गराइनेछ भनेर यहाँनिर भनेको छ। यहाँनिर चाहिँ प्रहरी निरीक्षकको र प्रहरी कार्यालय सहयोगी दुईटा पदको चाहिँ यहाँनिर सम्पर्क मिति चाहिँ तोकिएको छैन। यहाँनिर यसमा चाहिँ यहाँनिर तपाईलाई मैले यो भन्दा अगाडिको हाम्रो भिडियो बनाएको छु, जुन भिडियो तपाईले यहाँनिर देख्न सक्नुहुन्छ थम्बनेल। यो भिडियोमा चाहिँ हामीले सशस्त्र प्रहरी निरीक्षक र प्रहरी कार्यालय सहयोगीको चाहिँ पद चाहिँ स्थगित भएको भन्ने जानकारी योभन्दा अगाडिल्लो भिडियोमा बनाएका थियो, त्यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। त्यसैगरी त्यही सूचनालाई यहाँनिर पनि राखिएको छ। पदहरूको दरखास्त फारम वितरण तथा दर्ता कार्य विशेष कारणले स्थगित भएको भन्ने छ। जुन चाहिँ मैले अघिल्लो भिडियोमा नि कुरा गरिसकेको थिएँ। नेपाल प्रहरी निरीक्षकमा चाहिँ प्रेमीलाल चौधरीले थारूको विशेष कोठा हुनु पर्यो वा अन्य अलग्गै कोठा हुनु पर्यो भन्ने चाहिँ सर्वोच्च अदालतमा मुद्दा दायर गरेपछि यो चाहिँ स्थगित भएको थियो। त्यही कारण यहाँनिर पनि भनेको छ र भएको दरखास्त दर्ता कार्य र सम्पर्क मिति सम्बन्धित सूचना नेपाल प्रहरीको वेबसाइटमा चाहिँ पछि प्रकाशन गरिनेछ। सायद सम्भवतः यसको सूचना पनि 16 गते भित्र नै प्रकाशन हुने भन्ने चाहिँ आशा गरेका छौँ। र नेपाल प्रहरी जवान जनपद तर्फको तयारी गरिरहेका साथीहरूले चाहिँ ढुक्क भएर तयारी गर्दा हुन्छ। र तपाईहरुको सम्पर्क मिति भनेको अब सूचना प्रकाशन मिति भनेको 2078 साल 10 महिना 16 गते रहनेछ। र अब यसको तपाईहरुले यो सूचना चाहिँ पछि तपाईले 16 गते चाहिँ तपाईले यो वेबसाइटमा गएर www.nepalpolice.gov.np मा गएर चाहिँ हेर्नु होला। यहाँ तपाईले 16 गते चाहिँ देख्न सक्नुहुन्छ। नभए हामी हाम्रो यसै टेक्निकल आर्किटेक्ट युट्युब च्यानलबाट तपाईहरुलाई सम्पर्क मितिको सम्पर्क नतिजा आउने बित्तिकै हामी तपाईहरुलाई अपडेट गराउनेछौँ। हाम्रो च्यानलमा जोडिएर रहनु होला। यतिन्जेल यो भिडियो साथ दिनु भएकोमा यहाँहरुलाई हार्दिक धन्यवाद।